देव इंग्लिश ल्याब युट्युब च्यानल खोलेर मेरा भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरुमा हार्दिक नमस्कार। म तपाईहरुकै इंग्लिश टिचर डीआर जोशी। तपाईहरुलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आजको यो भिडियोमा म तपाईहरुलाई कसरी आफ्ना मनपर्ने कुरा र मन नपर्ने कुराहरुलाई इंग्लिशमा प्रस्तुत गर्ने त्यो सिकाउने छु। तपाईहरुले लाइक्स सँग सम्बन्धित विभिन्न अन्य शब्दहरू, डिसलाइक्स सँग सम्बन्धित अन्य सिमिलर शब्दहरू, तिनीहरूको प्रोनाउन्सिएसन उच्चारण, तिनीहरूको नेपाली अर्थ र तिनीहरूको वाक्यमा प्रयोग कसरी गर्ने ती सबै कुराहरू सिक्नुहुनेछ। त्यति मात्र नभएर लाइक्स र डिसलाइक्सका सिमिलर वर्ड्स प्रयोग गरेर बनाइएका सेन्टेन्सहरूको नेपाली अर्थ के हो त्यो नेपाली अर्थ पनि म तपाईहरुलाई बताउने छु। त्यसैले आजको भिडियो तपाईहरुका लागि एकदमै उपयोगी हुनेछ यदि अन्तिमसम्म सहभागिता जनाउनु भयो भने। You will be able to express your likes and dislikes with the help of this video. एउटा आफ्नो लाइक्स र डिसलाइक्स को बारेमा दिइएको स्पीच र अर्को अरु व्यक्तिको आफुलाई मनपर्ने व्यक्तिको लाइक्स र डिसलाइक्स को बारेमा दिइएको स्पीच। आउनुस् अब लाइक्स र डिसलाइक्स का सिमिलर वर्डहरु के छन् अनि तिनीहरूको मिनिङ के हो, तिनीहरूलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने, लाइक्स र डिसलाइक्स बनाइएका सेन्टेन्सहरूको नेपाली रूपान्तरण के हुन्छ अनि आफुलाई मनपर्ने कुराहरू इंग्लिशमा कसरी बनाउने, मलाई यो मन पर्छ मलाई यो मन पर्दैन भन्ने कुराहरू भन्नु पर्यो भने कसरी इंग्लिशमा बनाउने, त्यो सबै कुराहरू हामी सिक्ने छौं र अन्तिममा स्पीच दिन पनि सिक्ने छौं। लाइक्स र डिसलाइक्स अथवा मन पर्ने र मन नपर्ने कुराहरू सम्बन्धी छलफल गर्नुभन्दा पहिला एउटा कविता सुन्नुस्। कविता सुनेर मनोरञ्जन पनि लिनुस् र लाइक्स र डिसलाइक्स सम्बन्धीको केही कन्सेप्ट त्यो कवितामा पनि उल्लेख गरिएको छ। अनि त्यसपछि हामी लाइक्स र डिसलाइक्स सम्बन्धी विस्तारमा वर्णन गर्नेछौं। खै किन हो मलाई पढ्न मन पर्दैन, दिमागले किताबको कुरा याद गर्दैन। म सधैँ किताब समात्छु, आज त पढ्छु भनेर धेरै कुरा आँखा वरिपरि घुम्छन् चित्र बनेर। कसले देखाइदेला सहज जिन्दगीको बाटो, सबैले भन्छन् यो केही गर्न सक्दैन हो लाटो। थाहा छैन के पढ्ने कति पढ्ने र कसरी पढ्ने, सबैले भन्छन् यसरी उसरी रामको जसरी पढ्ने। उसको जस्तो म मेरो जस्तो उसले गर्न सक्छ र, माछाले जस्तै बाघले ठुला सागर तर्न सक्छ र। रुचि र क्षमता अनुसार ज्ञान मैले पनि लिन्छु होला, केही काम गरेर समाजलाई राम्रो सन्देश दिन्छु होला। त्यसैले म आफू जन्मिनुको कारण जान्न चाहन्छु, राम आदर्श विदुर नीति वा अर्जुनको बाण हान्न चाहन्छु। मेरो क्षमता विकास गर्न गुरु अवश्य लाग्छन् होला, सही मार्गदर्शन पाएर सबै विद्यार्थी जाग्छन् होला। किनकि असल र सक्षम मान्छे बनाउन गुरुलाई रचिएको हो, उहाँको ज्ञान र आदर्शले नै यो संसार सजिएको हो, उहाँको ज्ञान र आदर्शले नै यो संसार सजिएको हो। खै किन हो मलाई पढ्न मन पर्दैन, यो दिमागले किताबको कुरा याद गर्दैन। सुन्नुभयो नि कविता? त्यो कवितामा के भनिएको छ त्यसको अर्थ बुझ्नुभयो? के तपाईहरुलाई पनि किताब पढ्न मन नलाग्ने समस्या छ? के तपाईहरुको दिमागले पनि किताबको कुरा याद गर्दैन? यदि याद गर्दैन भने यो कवितालाई एकचोटी फेरि हेर्नुस् त। यो कविता भित्र नै किताब पढ्न मन नलाग्नुको कारण र किताब पढ्न मन कसरी लाग्छ त्यसको समाधान पनि त्यहाँ दिएको छ। यदि तपाईहरुले यो कवितालाई फेरि हेर्नुभयो र फेरि यसलाई राम्रोसँग बुझ्नुभयो भने किताब पढ्न मन नलाग्नुको कारण र किताब पढ्न मन कसरी लाग्छ त्यसको समाधान पनि त्यहाँ दिएको छ। आशा छ त्यो कविता तपाईहरुले फेरि एकचोटी हेरेर मज्जाले बुझ्नुहुनेछ र आफ्नो पढाइलाई व्यवस्थित बनाएर मन लगाएर पढ्नुहुनेछ। अब आउनुस् ढिला नगरेर आजको लाइक्स र डिसलाइक्स को टपिकमा प्रवेश गरौँ। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो मनपर्ने कुरा र मन नपर्ने कुरालाई कसरी इंग्लिशमा प्रस्तुत गर्ने त्यो छलफल गर्नुभन्दा पहिला आफुलाई मनपर्ने कुरा र आफुलाई मन नपर्ने कुरा प्रस्तुत गर्नका लागि सहयोग गर्ने केही वर्डहरू हुन्छन्, ती वर्डहरू सिकौं। लाइकका धेरै सिमिलर वर्डहरू छन्, ती सिमिलर वर्डहरू के हुन्? डिसलाइक्स का पनि धेरै सिमिलर वर्डहरू छन्, ती सिमिलर वर्डहरू के हुन्? ती सिमिलर वर्डको प्रोनाउन्सिएसन,
तिनीहरूको नेपाली अर्थ र तिनीहरूलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने त्यो सबै कुरा सिकौँ है। सर्वप्रथम लाइकसँग सम्बन्धित अन्य सिमिलर वर्डको प्रोनाउन्सिएसन सिकौँ। जस्तो मैले यहाँ लेखेको छु एक्सप्रेसिङ लाइक्स एन्ड डिसलाइक्स, आफ्नो मनपर्ने कुरा र मन नपर्ने कुराको प्रस्तुति। हामीले इङ्ग्लिसमा कसरी मनपर्ने र मन नपर्ने कुराहरू भन्ने। यहाँनिर यो लाइक्स एन्ड डिसलाइक्स भनेको भर्ब होइन, नाउन हो। यो मनपर्ने कुरा लाइक्स भनेको मनपर्ने कुरा, डिसलाइक्स भनेको मन नपर्ने कुरा। यहाँ नाउनको रूपमा प्रयोग भएको छ। यिनीहरूलाई भर्बको रूपमा कसरी प्रयोग गरिन्छ हामी सेन्टेन्समा हेर्नेछौँ। अब यिनीहरूको सर्वप्रथम प्रोनाउन्सिएसन सिकौँ। लेट्स लर्न द प्रोनाउन्सिएसन अफ द वर्ड्स द्याट आर सिमिलर टु द लाइक। सिमिलर, लाइकका सिमिलर शब्दहरू, लाइकको जस्तै समान अर्थ दिने अन्य शब्दहरूको प्रोनाउन्सिएसन सिकौँ। लाइक, लभ, prefer, keen on, enjoy, fond of, want, wish, adore. Let's pronounce once again. Like, love, prefer, keen on, enjoy, fond of, want, wish, adore. यी शब्दहरू कसरी लाइकका सिमिलर वर्डहरू भए अर्थ हेरौँ एकैछिन है। नेपाली अर्थ, लाइक भनेको मन पराउनु, लभ भनेको माया गर्नु, प्रिफर भनेको धेरै मन पराउनु, किन अन भनेको धेरै इच्छा राख्नु भनेको हो। इच्छा राख्नु, किन अन भनेको इच्छा राख्नु, इन्जोय आनन्दित हुनु, आनन्द लिनु, इन्जोय भनेको आनन्द लिनु, फन्ड अफ भनेको मन पराउनु, वान्ट भनेको चाहनु, विश इच्छा गर्नु, अडोर भनेको धेरै माया गर्नु। यसरी यिनीहरूको प्रोनाउन्सिएसन र नेपाली अर्थ भयो। अब एकैछिन डिसलाइकको हेरौँ। डिसलाइकको सिमिलर वर्डहरू के छ, त्यसपछि हामी यिनीहरूको सेन्टेन्स बनाउनेछौँ। यिनीहरूलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने। डिसलाइक, हेट, डिटेस्ट, loathe, abhor, abominate, despise, execrate। एकचोटि फेरि उच्चारण गरौँ। डिसलाइक, हेट, डिटेस्ट, loathe, abhor, abominate, डिस्पाइज, एक्सिक्रेट। यी शब्दहरू डिसलाइकको ठाउँमा प्रयोग गर्न सकिन्छ। डिसलाइक राम्रो नमान्नु, हेट घृणा गर्नु, डिटेस्ट मन नपराउनु, लौध अति घृणा गर्नु, अबहोर हेला गर्नु, अबोमिनेट निन्दा गर्नु, डिस्पाइज अनादर गर्नु, एक्सिक्रेट तिरस्कार गर्नु। अब यिनीहरूको साझा अर्थ के हो त? साझा अर्थ जस्तो यी सबै शब्दहरू हामी प्रयोग गर्छौँ भने यिनीहरूको साझा अर्थ के भयो? मन पर्छ, राम्रो लाग्छ, ठिक लाग्छ। यदि कुनै कामलाई, कुनै व्यक्तिलाई, कुनै वस्तुलाई मन पर्छ, राम्रो लाग्छ, ठिक लाग्छ भन्न चाहन्छौँ भने यी शब्दहरू प्रयोग गर्ने, यी भर्बहरू प्रयोग गर्ने। कुनै व्यक्ति, कुनै वस्तु, कुनै काम मन पर्दैन, राम्रो लाग्दैन, ठिक लाग्दैन यदि हामी भन्न चाहन्छौँ भने यी शब्दहरू प्रयोग गर्ने अथवा यी भर्बहरू प्रयोग गर्ने। यदि यो उच्चारण गर्न सक्नुहुन्छ, अब तपाईँ आफै पढ्न सक्नुहुन्छ भने भिडियो अगाडि बढाउनुहोस्। यदि पढ्न सक्नुहुन्न भने एकचोटि फेरि रिपिट गर्नुहोस्, यो भिडियोलाई अलि अगाडि लैजानुहोस्, फेरि सुन्नुहोस्, अनि त्यसपछि योभन्दा पछाडिको हेर्नुहोस्। अब हामी यिनीहरूलाई कसरी सेन्टेन्समा युज गर्ने, यिनीहरूलाई सेन्टेन्समा युज गरिसकेपछि यिनीहरूको अर्थ कसरी स्पष्ट हुन्छ। हामीले भर्खरै लाइक्सका सिमिलर वर्डहरू के छन् त्यो सिक्यौँ र डिसलाइक्सका वर्डहरू के छन् त्यो पनि सिक्यौँ। हेर्नुहोस् त, एउटै वर्डको कति धेरै सिमिलर वर्डहरू छ। एउटै कुरालाई हामी विभिन्न शब्दहरूले, नेपालीको एउटा शब्दलाई
इङ्ग्लिसका विभिन्न शब्दहरूले हामी प्रस्तुत गर्न सक्दा रहेछौँ। आशा छ तपाईहरुको दिमागमा ती शब्दहरू बसिसकेका छन्। तपाईहरुले अबदेखि आफूलाई मनपर्ने कुरा बताउनु पर्यो इङ्ग्लिसमा भने आई लाइक मात्रै नभनेर आई लभ, आई प्रिफर, आई अडोर, आई विश, आई वान्ट, हैन धेरै शब्दहरू छन्। यसैगरी डिसलाइक्सको पनि त्यस्तै छ। आई डिसलाइक, आई हेट, आई लभ, आई डिस्पाइज, आई एभोर, यस्ता धेरै शब्दहरू छन्। अब यी शब्दहरूलाई आफ्नो डेली कम्युनिकेसनमा पनि प्रयोग गर्नुहोला। यी शब्दहरू अहिले हामीले यो भिडियोबाट सिकिसकेपछि अहिले सिकेको जस्तो लाग्छ, तर यसलाई हामीले युज गरेनौँ कम्युनिकेसनमा, आफ्नो कुराकानीमा युज गरेनौँ भने यो फेरि हामी बिर्सिएर जान्छौँ। ल अब यी शब्दहरूलाई कसरी वाक्यमा प्रयोग गर्ने? हाउ क्यान वी मेक सेन्टेन्सेस बाई युजिङ दिज डिफरेन्ट वर्ड्स in English? Let's learn to make sentence by using these words. मलाई यो राम्रो लाग्छ, मलाई यो ठीक लाग्छ, मलाई यो मन पर्छ भनेर इङ्ग्लिसमा कसरी भन्ने त्यस्ता सेन्टेन्सहरू के हुन्छन्? अब ती शब्दहरूलाई सेन्टेन्समा प्रयोग गरौँ यहाँ है। जस्तो I like apples, I love apples, I prefer apples, I enjoy apples, I adore apples, I want apples, I wish apples, I keen on apples, I fond of apples. यी सबै सेन्टेन्सहरूको एउटै अर्थ के हो? मलाई स्याउ ठीक लाग्छ, म स्याउ राम्रो मान्दछु, म स्याउ मन पराउँछु भनेको हो। एप्पलको ठाउँमा हामी अरू राख्न सक्ने भयौँ। अब आई लाइक एप्पल्सको ठाउँमा आई लाइक ऑरेन्ज, I like pomegranate. A fruit मात्र नभएर I like teacher, I like banker, I love policeman, I love teacher. सामान्य अर्थमा एउटै कुरामा यिनीहरूलाई युज गर्न मिल्छ, तर यिनीहरूको केही विशेष शब्द विशेष अर्थ पनि हुन्छ। त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। एप्पललाई म राम्रो मान्छु, एप्पललाई म मन पराउँछु भन्ने सवालमा यी सबै भवहरूले यहाँनिर उपयुक्त अर्थ दिन्छ। यी सबै भवहरू सबैलाई मन पराउँछु भन्ने अर्थमा एउटै तरिकाले प्रयोग गर्न मिल्दैन। जस्तो आई लाइक टिचर, आई लभ टिचर, आई प्रिफर टिचर मिल्यो। त्यो आई इन्जोय टिचर त्यो त मिलेन अब, हैन? आई अडोर टिचर मिल्छ। यहाँनिर बरु के गर्नु पर्यो त? आई इन्जोय विथ टिचर्स, म शिक्षकसँग आनन्द लिन सक्छु भन्नु मतलब शिक्षकसँग कुराकानी गर्न, शिक्षकसँग सिक्न मलाई आनन्द लाग्छ भन्ने त्यो अर्थ यहाँनिर जोड्नु पर्यो। त्यसैले कुनै चाहिँ फरक हुन्छ यो अडोरको अर्थ। अब यिनीहरूको हामीले सामान्य अर्थ बुझिसकेपछि के यिनीहरूको शब्द विशेष वर्ड विशेष अर्थ पनि हुन्छ। लाइक भनेको सामान्य तरिकाले लाइक गर्ने, हैन? वस्तु, व्यक्ति, काम सबै। आई लाइक एप्पल, आई लाइक टीचर, आई लाइक टिचिङ, त्यसरी आई लभ, हैन? सबै आयो। अब यो इन्जोय जो छ, इन्जोयले अब व्यक्तिसँग म कुनै व्यक्तिसँग आई इन्जोय टिचर हुँदैन यहाँनिर। आई इन्जोय एप्पलसम्म हुने भयो। आई इन्जोय सिङ्गिङ, आई इन्जोय डान्सिङ। यो इन्जोय बढी जस्तो एक्सनसँग सम्बन्धित हुन्छ। कुनै काम हामी मन पराउँछौँ भन्नु पर्यो भने इन्जोय भन्नुपर्छ। आई इन्जोय टिचिङ, आई इन्जोय डान्सिङ, आई इन्जोय रोल प्लेइङ, हैन? मलाई रोल प्लेइङ मनपर्छ, गाउने काम मनपर्छ, नाच्ने काम मनपर्छ, त्यस्तो भन्नु पर्यो भने यो इन्जोय बढी लगाउनु उपयुक्त हुन्छ। यसै गरी अडोर भनेको विशेष गरी रेस्पेक्टसँग सम्बन्धित कुरा हो। यो सम्मान पनि भनेको हो, सम्मानका साथ मन पराउँछु भनेको हो के। अडोर भनेको सम्मानका साथ मन पराउँछु, ग्रेट रेस्पेक्ट, हैन? ग्रेट रेस्पेक्ट। आई अडोर एप्पल्स, आई अडोर टिचर्स, हैन? म शिक्षकलाई मन पराउँछु सम्मानका साथ भनेको हो। अनि यसै गरी आई किन अन भनेको पनि मन पराउनु, धेरै इच्छा, तीव्र इच्छा राखेर मन पराउनु भनेको हो यो। अनि फाउन्ड अफ, बढी जस्तो गर्न मन पराउँछु भने हो, बढी जस्तो खान, बढी जस्तो मन पराउने, धेरै अति भनेको हो यो प्रिफर, हैन? किन, फाउन्ड भनेको धेरै मन पराउँछु भनेको हो।
वान्ट भनेको चाहना छ मेरो त्यही भएर मन पराउँछु भनेको हो। विश भनेको पनि मेरो इच्छा छ त्यही भएर मन पराउँछु भनेको हो हैन। लभ म माया गर्छु एप्पललाई त्यही भएर मन पराउँछु भनेको हो। त्यसैले यो मन पराउनुको राम्रो मान्नुको पनि विशेष अलग अर्थ लुकेको हुन्छ त्यो भित्र। त्यो कुराहरुमा चाहिँ ध्यान दिनु होला। अहिले सामान्यतया हामीले यिनीहरूलाई लाइकको सिमिलर अर्थको रूपमा प्रयोग गर्न सक्छौं। अब अरु सब्जेक्ट चेन्ज गरेर पनि हामी बनाउन सक्छौं। जस्तो यतातिर ही लाइक्स टिचिङ, ही लाइक्स डान्सिङ, वी लभ डान्सिङ, वी लभ स्पिकिङ इंग्लिश, you prefer games and sports, you prefer drinking tea, she kings on social service। धेरै इच्छाका साथ भनेको हो के she kings on social service। उहाँलाई सामाजिक सेवामा रुचि छ। एकैछिन यिनीहरुको नेपाली सहित सिकौं है। he likes teaching, उहाँ शिक्षण मन पराउनुहुन्छ। we love dancing, हामी नाच्न मन पराउँछौं। you prefer games and sports, तपाई खेलकुद मन पराउनुहुन्छ। she kings on social service, उहाँ समाज सेवा मन पराउनुहुन्छ। मेनका enjoys singing, मेनका गाउन मन पराउनुहुन्छ। उर्वशी adores painting, उर्वशी पेन्टिङ मन पराउँछ। they want energetic teacher, तिनीहरू ऊर्जाशील शिक्षकलाई मन पराउँछन्। स्टुडेन्ट्स विश टु प्ले, विद्यार्थीहरू खेल्न मन पराउँछन्। आई फाउन्ड अफ कम्पोजिङ पोएम्स, मलाई कविता रच्न मन पर्छ। हो यसरी मन पराउने अर्थमा प्रयोग भयो। यसैगरी आफ्नो अनुसार पनि अब बनाउने प्रयास गर्नुहोला र यिनीहरूको अर्थ तपाईहरु डिक्सनरीमा फेरि पनि हेर्न सक्नुहुन्छ। तपाईहरुसँग नेपाली डिक्सनरी होला, इंग्लिश डिक्सनरी होला, यसको अर्थ के छ अरु विशेष तपाईहरु डिक्सनरी खोलेर पनि हेर्नु होला। मलाई मन पर्दैन, मलाई ठीक लाग्दैन, म यो राम्रो मान्दैन भन्नु पर्यो भने कसरी सेन्टेन्स बनाउने त्यस्ता एकैछिन हेरौं यहाँ है। ही डिसलाइक्स टी, उसलाई चिया मन पर्दैन अथवा उ चिया मन पराउँदैन। ही हेट्स टी, उ चिया राम्रो मान्दैन, उ चियालाई घृणा गर्छ। ही लोभ्स टी, उ चिया राम्रो मान्दैन। ही डिटेस्ट्स टी, उ चिया राम्रो मान्दैन, उ चियालाई घृणा गर्छ, तिरस्कार गर्छ। ही अबहोर्स टी, उ चियालाई तिरस्कार गर्छ, चिया राम्रो मान्दैन। ही अबोमिनेट्स टी, उ चियालाई तिरस्कार गर्छ, राम्रो मान्दैन, घृणा गर्छ। ही एक्सिक्रेट्स टी, उ चियालाई राम्रो मान्दैन। ही अभोइड्स टी, उ चिया मन पराउँदैन, चिया खाँदैन कहिले। ही डिस्पाइजेस टी, उ चियालाई राम्रो मान्दैन, चियालाई घृणा गर्छ। यी सबै भवरलाई मैले एउटै सेन्टेन्समा प्रयोग गरेको छु, एउटै प्रकारको सेन्टेन्स। अब हामी चेन्ज पनि गर्न सक्छौं अरु फरक हैन। ही डिसलाइक्स टी, ही डिसलाइक्स अल्कोहल, ही डिसलाइक्स मिल्क, ही हेट्स मिल्क, ही लोभ्स मिल्क अरु पनि राख्न सक्छौं। ही लोभ्स टिचिङ, ही डिटेस्ट्स बिजनेस, ही अबहोर्स सोशल सर्भिस अरु पनि राख्न सक्ने भयो हामीले हैन। यो एउटा सेन्टेन्स भयो। यिनीहरुको पनि फरक अर्थ हुन्छ। यहाँ मैले सामान्य अर्थ जनाउनका लागि, मलाई मन पर्दैन, म ठीक मान्दैन भन्नका लागि सामान्य अर्थमा यी शब्दलाई प्रयोग गरेको छु। यिनीहरुको विशेष अर्थ पनि हुन्छ। डिसलाइक भनेको मन नपराउनु, हेट भनेको घृणा गर्नु, लुज भनेको अति धेरै घृणा गर्नु, डिटेस्ट्स भनेको सिधै अस्वीकार तिरस्कार गर्नु, अबहोर्स भनेको दिक्कै लाग्ने खालको हैन त्यस्तो, अबोमिनेट्स एकदम तिरस्कार गर्ने, निन्दा गर्ने त्यस्तो, एक्सिक्रेट्स त्यसलाई हटाउनै पाए हुन्थ्यो, त्यो चाहिँदैन मलाई त्यतिसम्म घृणा गर्ने त्यस्तो, अभोइड्स सिधै फालिहाल्ने, त्यस्तो चीज चाहिँदैन मलाई भन्ने, त्यति धेरै घृणा गर्ने, मन नपराउने, डिस्पाइजेस रिजेक्ट गर्ने सिधै हैन, हो मन नपराउने। त्यस्ता यिनीहरुका केही विशेष अरु अर्थ पनि हुन्छन्। यहाँ हामीले म मन पराउँदैन, आई डिसलाइक भन्ने अर्थमा पनि यिनीहरुलाई प्रयोग गर्न सक्छौं। यसैगरी अरु सेन्टेन्सहरु पनि सिकौं। सब्जेक्ट चेन्ज गर्ने, ऑब्जेक्ट चेन्ज गर्ने, बीचमा ती शब्दहरुलाई राखेर कसरी बनाउने त। जस्तो आई डिसलाइक
जङ्क फुड, म अप्राकृतिक खानाहरू ठिक मान्दैन। वी हेट लेजी पर्सन्स, हामी अल्छी मान्छेलाई घृणा गर्छौँ, हामी अल्छी मान्छेलाई ठिक मान्दैनौँ। यु लोद डान्सिङ, तिमी नाच्ने काम ठिक मान्दैनौ अथवा तपाईहरू नाच्ने काम ठिक मान्नुहुन्न, घृणा गर्नुहुन्छ नाच्ने कामलाई। दे डिटेस्ट बिजनेस, तिनीहरू व्यापार ठिक मान्दैनन्, तिनीहरू व्यापारलाई घृणा गर्छन्। ही डिस्पाइजेज जोकर्स, ऊ हाँसो ठट्टा गर्ने मान्छेलाई राम्रो मान्दैन, तिरस्कार गर्छ। सी अबहोर्ज सोसल सर्भिस, उनलाई समाजसेवा मन पर्दैन। गीता एक्सिक्रेट्स म्याङ्गो, गीतालाई म्याङ्गो मन पर्दैन। गणेश अभोइड्स अल्कोहल, गणेशलाई अल्कोहल ठिक लाग्दैन, गणेश रक्सीलाई मन पराउँदैन। बोइज अबोमिनेट स्लो मोसन, केटाहरू ढिलो ढिलो काम गरेको ठिक मान्दैनन्। यसरी यिनीहरूको सेन्टेन्स बनाउन सकिन्छ। तपाईहरू पनि सेन्टेन्स बनाउने प्रयास गर्नुहोला। लाइकको अपोजिट डिसलाइक, लभको अपोजिट हेट, त्यस्तै अन्य धेरै शब्दहरू हामीले सिक्यौँ। अब सेन्टेन्सलाई नेगेटिभ बनाएर पनि सेम भर्बलाई सेम वर्डलाई युज गरेर त्यसैलाई नेगेटिभ बनाएर पनि हामी मन पराउँछौँ मन पराउँदैनौँ पनि भन्न सक्छौँ। त्यस्ता सेन्टेन्सहरू एकैछिन हेरौँ है। आई लाइक म्याङ्गो, मलाई म्याङ्गो मनपर्छ, म आँप मन पराउँछु भने त्यसैलाई के भन्न सकियो? आई डोन्ट लाइक ओरेन्ज, आई लाइक म्याङ्गो, म म्याङ्गो मन पराउँछु। आई डोन्ट लाइक ओरेन्ज, म सुन्तला मन पराउँदैन। अथवा यसलाई आई डिसलाइक ओरेन्ज पनि भन्न सकियो। त्यो अगाडि हामीले सिक्यौँ। डोन्ट लगाएर पनि डज नट लगाएर पनि हामी नेगेटिभ बनाएर म मन पराउँदैन भन्न सक्छौँ। मन पराउने कुरा यो नै भयो। तर मन नपराउने कुरामा नट लगाएर होइन नेभर लगाएर त्यस्ता सेन्टेन्स बनाउन सक्छौँ हामी। ही लभ्स टिचिङ, ही डज नट लभ बिजनेस, ऊ शिक्षणलाई माया गर्छ, ऊ शिक्षणलाई मन पराउँछ, ऊ व्यापारलाई मन पराउँदैन। ही हेट्स बिजनेस भन्यो भने भयो। यु प्रिफर मुभिज, तिमी चलचित्र राम्रो मान्छौ। यु डु नट प्रिफर इन्टरभ्युज, तिमी अन्तर्वार्ता चाहिँ राम्रो मान्दैनौ। यु डिटेस्ट इन्टरभ्युज। दे अडोर यु, तिनीहरू तपाईलाई सम्मान गर्छन्। दे अडोर यु, तिनीहरू तपाईलाई सम्मान गर्छन्। दे डु नट अडोर हर, तिनीहरू उसलाई सम्मान गर्दैनन्। दे लोद हर, यस दे लोद हर, त्यस्तो पनि भन्न सकिन्छ। यसरी बनाउन सकिन्छ। एकछिन अब स्पिच सुनौँ र स्पिच दिन पनि सिकौँ। लाइक्स र डिसलाइक्ससँग सम्बन्धित विभिन्न सिमिलर वर्डहरूको बारेमा हामीले सेन्टेन्स बनाउन सिकिसकेपछि के अब तपाईँ लाइक्स र डिसलाइक्ससँग सम्बन्धित अन्य वर्डहरू प्रयोग गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ? यदि सक्नु हुँदैन भने कृपया यो भिडियो एकचोटि फेरि हेर्नुहोला। जुन सेन्टेन्सहरू मैले यो भिडियोमा बनाएको छु ती सेन्टेन्सहरूलाई आफ्नो कापीमा सार्नुहोस्। तिनीहरूको नेपाली एकचोटि फेरि बुझ्नुहोस् र त्यसै अनुसार सब्जेक्ट भर्ब चेन्ज गरेर फेरि बनाउने प्रयास गर्नुहोस्। डिक्सनरीको सहयोग लिनुहोस् अथवा अन्य बुकको सहयोग लिनुहोस्। त्यसपछि तपाईहरू बनाउन सक्नुहुनेछ। बनाउन चाहिँ पक्कै बनाउनुहोस्। अहिले बनाउनु भयो भने सक्नुहुन्छ, अहिले छोडेर फेरि भोलि पर्सि बनाउँछु भन्नुभयो भने हुँदैन। भोलिबादले कहिले काम गर्दैन। जे गर्नु छ आजै गर्नुहोस्, अहिले गर्नुहोस्। अब लाइक र डिसलाइक सम्बन्धीका वर्डहरूको सेन्टेन्स बनाइसकेपछि स्पिच कसरी दिने? अब स्पिच अघिल्लो भिडियोमा मैले तपाईहरूलाई स्पिच दिँदाखेरि कसरी ग्रिटिङ गर्ने, कसरी स्पिच स्टार्ट गर्ने, कसरी विषयवस्तु भन्ने, कसरी एन्डिङ गर्ने त्यो सबै कुराहरू त्यहाँ भनेको छु। अघिल्लो भिडियोमा हामीले आफ्नो ह्याबिट र आफ्नो मनपर्ने व्यक्तिको ह्याबिटलाई कसरी इङ्ग्लिसमा भन्ने, कसरी इङ्ग्लिसमा स्पिच दिने त्यो सम्बन्धी छलफल गरेका थियौँ। अब आजको यो कक्षामा हामीले आफ्ना लाइक्स र डिसलाइक्स कसरी स्पिचमा प्रस्तुत गर्ने, हाउ क्यान वी एक्सप्रेस आवर लाइक्स एन्ड डिसलाइक्स इन स्पिच, हाउ क्यान वी गिभ स्पिच इन इङ्ग्लिस on likes and dislikes. Let's learn about that. आउनुस् अब आफ्नो मनपर्ने कुरा
र मन नपर्ने कुरा सम्बन्धी कसरी स्पिच दिने, त्यो स्पिच सुनेरै सिकौँ। त्यो स्पिचमा इङ्ग्लिसमा पनि सेन्टेन्स लेखेर दिएको छ, नेपाली अर्थ पनि दिएको छ र स्पिच पनि भनिएको छ। त्यसैले त्यो स्पिच सुन्दाखेरि तपाईहरूले प्रोनाउन्सिएसन पनि सिक्नुहोस्, स्पिकिङ स्टाइल पनि सिक्नुहोस् र नेपाली अर्थ पनि सिक्नुहोस्, जसको कारणले तपाईहरूले नेपालीको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउन सक्नुहुन्छ र इङ्ग्लिसको सेन्टेन्सलाई नेपालीमा बनाउन सक्नुहुन्छ। आउनुहोस् सर्वप्रथम लाइक्स र डिसलाइक्स सम्बन्धी स्पिच दिनुभन्दा पहिला बनाइएको स्क्रिप्ट छ, त्यो स्क्रिप्टलाई कसरी तयार गर्ने, कसरी स्क्रिप्ट तयार गरिएको छ। हामीले पनि कुनै पनि स्पिच दिँदाखेरि स्क्रिप्ट बनाएर, नोट बनाएर बोल्नुपर्छ, पढ्नुपर्छ, तयारी गरेर मात्रै बोल्नुपर्छ भन्ने कुरा हामीले अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ। फेरि मैले रिपिट गरेँ। त्यसैले एकछिन लाइक्स र डिसलाइक्स जुन स्पिच यहाँ प्रस्तुत गर्छु त्यो स्पिच कसरी लेखिएको छ त्यो स्पिच एकछिन पढ्नुहोस्, सर त्यो स्पिच पढ्नुहोस् अनि त्यसपछि भिडियो हेर्नुहोस्। Namaste to all. Everybody calls me Chanchal Bahadur. You can call me Chakra. Today I present my likes and dislikes with you. I play badminton but I don't play football. I meet humble persons but I don't meet talkative persons. I like to help positive and laborious person but I don't like to help lazy and negative person. I listen to pop song and folk songs but I don't listen other songs. I would like to take natural foods but I don't prefer junk foods. I read my books in the morning time. I do not read books in daytime. I want to be good teacher but I don't want to be business person. I listen to radio and watch YouTube videos. I don't watch television and nonsense Facebook posts. I like green tea but I don't like black tea. I use Facebook for news and information but I don't use it for entertainment. I visit educational sites in Google but I do not visit the sites out of my purpose. These are my some of the likes and dislikes. Thank you. भर्खरै हामीले माई लाइक्स एन्ड डिसलाइक्सको बारेमा स्पिच सुन्यौँ। अब तपाईहरूले पनि यसरी नै लाइक्स र डिसलाइक्सको बारेमा स्पिच दिने प्रयास गर्नुपर्छ घरमा। यदि साँच्चैकै तपाईँ इङ्ग्लिसमा भाषण गर्न चाहनुहुन्छ, इङ्ग्लिस इम्प्रुभ गर्न चाहनुहुन्छ भने जसरी स्पिकरले आफ्नो लाइक्स र डिसलाइक्सको बारेमा स्पिच दिएको छ यसैगरी तपाईहरू पनि क्यामेराको अगाडि बोल्ने प्रयास गरिहाल्नुहोस्। जबसम्म तपाईहरू बोल्ने प्रयास गर्नुहुन्न तबसम्म तपाईको बोलीमा, तपाईको स्पिकिङ स्किलमा इम्प्रुभमेन्ट आउने कुनै चान्स हुँदैन। सो लेट्स प्र्याक्टिस स्पिकिङ स्किल राइट नाउ। अब आफ्नो लाइक्स एन्ड डिसलाइक्सको बारेमा स्पिच सुनिसकेपछि आफ्नो मनपर्ने व्यक्तिको लाइक्स र डिसलाइक्स कसरी प्रस्तुत गर्ने? How can we deliver speech in English about the likes and dislikes of our favorite person? एकछिन अर्को भिडियो हेरौँ। त्यो भिडियो हेरेपछि तपाईहरूले आफ्नो मनपर्ने व्यक्तिको लाइक्स र डिसलाइक्सको बारेमा स्पिच दिन सिक्नुहुनेछ। त्यसमा पनि नेपाली ट्रान्सलेसन दिएको छ, इङ्ग्लिसमा सेन्टेन्स लेखिएको छ, मुखले बोलिएको छ, स्पिच दिएको छ। त्यसबाट पनि सबै कुराहरू प्रोनाउन्सिएसन, नेपाली अर्थ, रिडिङ सबै कुराहरू तपाईँ सिक्न सक्नुहुन्छ। त्यसैले त्यसका लागि तपाईले कम्तीमा 3-4 चोटि भिडियो हेर्नुपर्ने हुन्छ। आशा छ तपाईहरू त्यो गर्नुहुनेछ। जबसम्म तपाईहरू माई लाइक्स एन्ड डिसलाइक्स, माई फ्रेन्ड्स लाइक्स एन्ड डिसलाइक्स को बारेमा स्पिच दिन सक्षम हुनु हुँदैन
तबसम्म तपाईहरू यो भिडियोलाई हेर्नुस्। Hello everyone, it's me Anand Sapkota. I am here to present the likes and dislikes of my favorite friend. Anmol Joshi is my favorite friend. He is a student of Sri Durga Lakshmi Secondary School, Attoria Kailali. He reads in class 10. Nowadays he lives in Dhangadi. He likes to play football but he does not play volleyball. He likes to sleep for a long time, but he doesn't sleep more than 10 hours. He wants to be a good farmer in the future, but he doesn't like teaching. He plays with mud, plants and animals because he wants to be animal and plant experts in the future. He does not waste his time in chatting with friends. He likes adventures and bold persons, but he doesn't like lazy and coward persons. He likes to visit hills, mountains and seasides, but he doesn't like to visit city areas. He takes more fruits and vegetables as food. He doesn't like rice very much. He studies the books of plant science and animal science, but he doesn't study the books of history, sociology and math. He spends his most of the time by studying the books about nature and biology. He uses Facebook and YouTube for collecting information and ideas about plant science and animal science. He does not use social media for entertainment and passing time. He gets plenty of pleasure from books and nature. He does not need any extra sources of entertainment. These are some of the likes and dislikes of my favorite friend Anmol Joshi. Thank you. हामीले आजको यो भिडियोमा लाइक्स का सिमिलर वर्ड्स, डिसलाइक्स का सिमिलर वर्ड्सहरु सिक्यौं, तिनीहरुको सेन्टेन्स कसरी बनाउने त्यो सिक्यौं, तिनीहरुको नेपाली अर्थ सिक्यौं, माई लाइक्स एन्ड डिसलाइक्स को बारेमा इंग्लिशमा स्पीच कसरी दिने त्यो सिक्यौं, अनि माई फेभरेट पर्सन्स लाइक्स एन्ड डिसलाइक्स को बारेमा पनि स्पीच दिन सिक्यौं। यदि हामीले यस्ता भिडियोहरु एक वर्षसम्म कन्टिन्यू निरन्तर रूपमा हेर्दै जान्छौं भने हामी मजाले आरामले पब्लिक स्पिकर हुन सक्छौं। तपाईहरुलाई कुनै विषयवस्तु सम्बन्धी कन्फ्युजन, क्वेशन अथवा कुनै जिज्ञासा भएमा कृपया कमेन्ट बक्समा लेख्नु होला। आगामी दिनमा मैले तपाईहरुलाई कुन विषयवस्तु सम्बन्धी भिडियो बनाइदिएमा राम्रो हुनेछ त्यो कुरा पनि कमेन्ट बक्समा लेख्न नभुल्नु होला। तपाईहरुकै कमेन्टकै आधारमा मैले भिडियोहरु तयार पार्ने प्रयास गर्नेछु, किनकि म तपाईहरुको लागि हो र यो युट्युब पनि तपाईहरुकै लागि हो। यति कुरा तपाईहरुलाई अनुरोध गर्दै आफ्नो पढाइलाई व्यवस्थित तरिकाले अगाडि बढाइरहनु भएको छ भन्ने आशा राख्दै आजको यो कक्षाबाट म बिदा लिन चाहन्छु। नमस्ते।